अगाडि के को आन्दोलन हो चित राखिदो चाहिँ प्लीज भनेको मान्दिन होला हामीले सानो न्युक्लियर के राखेर बस्नु छ है यो त आजको भइसक्यो होला हिजो कोइनाला पेन्डिङमा होला आउँदै होला के आउँदै होला यता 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 न हिजो कोइनाला को फेरी फेरी में कई भीड़भाड़ जस्तो अलिकति यो एयरपोर्ट साइड में देखिन्थ्यो तर अन्य एरिया में प्रभावकारी रूप में कार्यान्वयन भएको छ। अब लामो दूरी बाट आएका बसहरु आज अब जस्तै धादिंग में चितवन में मुंगलिन में अलिकति होल्डिंग भयो भन्ने गुनासो पनि आयो र बीचमा यात्रीहरुलाई हामीले अलपत्र पार्नु हुँदैन भन्ने हिसाबले नै त्यो यात्रीहरुलाई हामी पास गर्ने रणनीतिमै छौं। अहिले थानकोटमा गएर त्यहाँ प्रहरीहरुलाई हामीले निर्देशन दिइसकेको अवस्था छ र आज राति गए राति पनि अब धेरै यात्रीहरु काठमाडौँबाट बाहिर जान खोज्नुभयो राति एक बजेसम्म हामी बसेर आफै नाकामा बसेर थानकोट कलङ्की र बस पार्कमा बसेर सबै यात्रीहरुलाई गन्तव्य स्थलसम्म पुर्याइ सकेको अवस्था हो र अहिले चाहिँ अब बस नयाँ बस पार्कमा कलङ्कीमा पनि त्यस्तो बस चढ्न नपाएर अलपत्र परेको यात्रीहरु चाहिँ हामीले भेट्यौँ न र यदा कदा अब कोही छुटेको व्यक्तिहरु हुनुहुन्छ त्यस्तो अनि अब अहिले गाडीबाट आएर चाहिँ अब पैदल हिँड्नु पर्नेलाई पनि मैले नेपाल प्रहरीसँग समन्वय गरेर त्यस्तोमा व्यक्तिहरूको पनि रेस्क्यु गरिदिनु पर्छ भन्ने नीतिमै छौँ र अहिले हामी छिनछिनमा अब फोन अहिले मैले उठाउन नसक्दा पनि हाम्रो सहायक साहबहरूले उठाइराख्नु भएको छ र म चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले जिल्ला प्रशासन कार्यालयमा पनि पासको लागि अत्याधिक भिड आइरहेको अवस्था छ। हामीले नेपाल प्रहरीलाई स्पष्ट के भनेका छौँ भने कोही व्यक्ति आपतमा पर्नुभयो भने त्यसको लागि तपाईँहरूले सहजीकरण गरिदिनुहोस् पास अनिवार्य नखोज्नुहोस् जस्तै बिमारीको हकमा होइन त्यसपछि चाहिँ एयरपोर्ट जाने व्यक्तिको हकमा र कोही इमर्जेन्सी परेको व्यक्तिको हकमा नजिकको प्रहरी इकाइमा सम्पर्क राख्नुहोस् पास लिनको लागि जिल्ला प्रशासनमा धाइराख्नुपर्ने चाहिँ अवस्था हुँदैन र हामी त्यो सहजीकरण गरिदिन्छौँ प्रहरीले त्यो व्यवस्था मिलाएको छ र मैले त्यो हिसाबको निर्देशन दिएको छु र यहाँ अहिले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक अब त्यस्तै जारी नहुने अवस्था आयो भने मात्रै नभए पास जारीको कार्यालय पनि हामी यसलाई चाहिँ अहिले जारी नगर्ने बेहोरा म अनुरोध गर्दछु र फोन आउँछ हामी रेस्पोन्स अब तत्काल प्रहरीलाई भनेर सहजीकरण गरिदिन्छौँ।